नागरिकता नेपालको राजनीतिक समस्या हो। नागरिकता नेपालको राजनीतिक समस्या हो। यो समस्याले विशेष गरी मधेसका धेरै जनता पीडित भएका छन् भन्ने कुरा हाम्रो जानकारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा सरकारमा रहँदाखेरि हामीले सरकारको नीति तथा कार्यक्रममा पनि साझा न्यूनतम कार्यक्रममा पनि यो विषय राखेका थियौँ। संसदमा हामीले नागरिकताको विषयमा सधैँ कुरा उठाउँदै आएका छौँ। तर आज जुन विधिबाट जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मै छ। हामी यसको घोर विरोध गर्दछौँ। सम्मान्य सभामुख महोदय, हो, नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ। मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर। उनीहरूले पोषण भत्ता समेत पाएका छैनन् नागरिकता नहुँदाखेरि। ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने, अनि यो सार्वभौम संसदमा आएको यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी बोक्ने छैनौँ। हाम्रो यसको समर्थन छैन। सामान्य सभामुख महोदय, यो राजनीतिक विषय हो। यो नेपालको सुरक्षासँग जोडिएको विषय हो। यो मानव अधिकारसँग जोडिएको विषय हो र सँगसँगै यो भू राजनीतिसँग पनि जोडिएको विषय हो। यसर्थ यो गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु आफ्नो काम गर्ने यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रवैया सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हेरेर बस्दैन। हामी यो सरकारसँग जवाब चाहन्छौँ। धन्यवाद। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marvel!